नमस्कार साथीहरु, म राजकुमार थापा फेरि पनि एउटा नयाँ भिडियोको साथमा हजुरहरुमाझ उपस्थित भइसकेको छु भने सम्मान जानकारी युट्युब च्यानल मार्फत यो भिडियो हेर्दै अहिले मलाई साथ दिइरहनु भएको छ र भिडियो हेरेर मलाई साथ दिनुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरु, आजको यो भिडियोमा मैले Huawei कम्पनीको FreeBuds Pro को अनबक्सिङ गर्न गएको छु र यो FreeBuds Pro किन्दाखेरि गिफ्ट पनि आएको थियो र यो गिफ्ट पनि म हजुरलाई देखाउन गएको छु। यो FreeBuds Pro कस्तो हुन्छ त म हजुरलाई यो भिडियोमा अनबक्सिङ गर्न गएको छु। पहिले त म हजुरलाई यसको डब्बा देखाउन गएको छु। हजुर, यो Huawei को जुन FreeBuds Pro किन्दाखेरि दिएको झोला हो र अब गिफ्टको पहिले म देखाउन चाहन्छु। यो गिफ्ट यो चाहिँ Huawei को बडी फ्याट स्केल, स्मार्ट स्केल हो। यो साधारण स्केल हैन, यसबाट हामीहरूले आफ्नो बडीको विभिन्न कुराहरु नाप्न सक्छौं। यहाँ हजुरले देख्न सक्नुहुन्छ। यहाँ सायद राम्रोसँग देख्न सक्नुहुन्छ कि सक्नुहुन्न, यहाँ हेर्नु होला। यहाँ पूर्ण रूपमा लेखिएको छ। यो स्केलबाट हामीले के गर्न सक्छौं भनेर यहाँ देखिएको छ होला। हजुर, म यसको पनि हजुरलाई यो डब्बा खोलेर देखाउँछु कस्तो हुन्छ भनेर। हजुर साथीहरु, यो हो Huawei कम्पनीको FreeBuds Pro। यहाँ हेर्नु होला, लेखिएको छ Huawei कम्पनीको FreeBuds Pro। त्यसपछि किनेको यो हो र गिफ्ट चाहिँ अघिको जुन मैले हजुरलाई भने यो चाहिँ स्मार्ट स्केल र त्यसपछि चाहिँ यो यसैको कभर हो। यसको लागि यो कभर चाहिँ यो फ्री दिएको थियो गिफ्टको रूपमा। हजुर, यति नै हो किनेको यो र त्यसपछि किन्दाखेरि यो दुईटा चाहिँ गिफ्टको रूपमा दिएको थियो र यसको मूल्य नेपाली मूल्य लगभग यो 20,000 परेको छ। यसको 20,000 रुपैयाँ नेपाली पर्न आएको छ लगभग। अहिलेको जुन हालको पैसा चाहिँ रूपान्तरण गर्ने भने यो जुन किनेको जुन साउदी रियालमा हो, यो मैले साउदीमा भएको हुनाले म यसलाई साउदी रियालमा किन्दाखेरि र नेपाली रुपैयाँमा रूपान्तरण गर्दाखेरि लगभग 20,000 रुपैयाँ पर्न आएको छ। अब म यसको अनबक्सिङ गर्न गइरहेको छु। हजुर साथीहरु, यो हो Huawei कम्पनीको FreeBuds Pro को बक्स जुन कि हजुरले यहाँ देखिरहनु भएको छ र यसको यतापट्टि भागमा यहाँ के लेखेको छ हजुरले पढ्न सक्नुहुन्छ। हजुर, यहाँ Huawei को FreeBuds Pro लेखिएको छ, यो कलरको बारेमा लेखिएको छ र त्यसपछि यहाँ यसैको फिचरको बारेमा लेखिएको छ र यतापट्टि केही पनि लेखिएको छैन। अब म यो डब्बालाई खोल्न गइरहेको छु। हजुर, यसरी यहाँ र्याप गरिएको छ। अब म यो बक्सलाई ओपन गर्छु। हजुर, यस्तो रहेको छ यो Huawei को FreeBuds Pro। हजुर, यहाँ हेर्नुहोस् यसको यो क्वालिटी, यसको गुणस्तर हजुरले देख्न सक्नुहुन्छ। यहाँ Huawei लेखिएको छ। र यति हो यसको यो अनबक्सिङ भइहाल्यो। त्यसपछि यो डब्बामा अरु के रहेको छ त म हजुरलाई देखाउन चाहन्छु। हजुर, यो चार्जिङ केबल हो, USB टाइप सी चार्जिङ केबल। त्यसपछि यहाँ चाहिँ यो हामीले यो अरु चेन्ज गर्न चाहन्छौं भने यो यहाँ चेन्ज गर्नको लागि पनि सुविधा दिएको छ। हजुरको कानको साइज अनुसार यहाँ चेन्ज गर्न सक्नुहुन्छ। यो चाहिँ अब यसको म्यानुअल बुक जुन कि हामीहरु त पढ्दैनौं, त्यही पनि यसको सेफ्टीको बारेमा इन्फर्मेसन दिएको छ, कसरी युज गर्ने भन्ने बारेमा दिएको छ। हजुरले यो किन्दाखेरि बुक पढ्न चाहनुहुन्छ भने पढ्न पनि सक्नुहुन्छ, तर हामीहरुले पढ्दैनौं, त्यही पनि यो म्यानुअल बुक भइहाल्यो। हजुर, यहाँ देख्न सक्नुहुन्छ यसको फिचरको बारेमा दिएको छ, के कसरी प्रयोग गर्ने भन्ने बारेमा यहाँ दिएको छ। हजुर, यसरी राखे। हजुर, अब यसरी बन्द गर्नुहोस्। हजुर साथीहरु, यसको गुणस्तर हेर्दाखेरि एकदम राम्रो गुणस्तरको देखिन्छ, एकदम हाई क्वालिटीको देखिन्छ। यो सस्तो खालको देखिदैन। अब पैसा पनि अब अलि महँगै नै परेको हुनाले होला यसको गुणस्तरमा पनि सारै राम्रो एकदम ध्यान दिएर बनाइएको छ।
अब म हजुरलाई यसको कभर देखाउन गएको छु। यसको साथमा जुन आएको फ्री साथमा आएको कभर कस्तो छ त म हजुरलाई देखाउन गएको छु। हेरौँ कस्तो छ कभर। हजुर कभर चाहिँ यस्तो रहेको छ है। हजुर यो यहाँ राख्ने लागि कभर भयो। अब त्यसपछि यो चाहिँ यो झुन्ड्याउनको लागि कभरमा राखेपछि यो झुन्ड्याउने यो घाँटीमा हामीले झुन्ड्याउन सक्छौँ। हजुर अब म यसलाई साइडमा लाउँछु ताकि म हजुरलाई स्मार्ट स्केल देखाउन सजिलो होस्। यहाँ डब्बा खोल्नको लागि हजुर साथीहरु यो हो स्मार्ट स्केलको डब्बा जुन कि मैले अघि हजुरलाई पनि देखाएको थिएँ। यहाँ स्मार्ट स्केल लेखिएको छ। अघि त्यहाँ हजुरले देख्नुभएको थिएन, यहाँ लेखिएको छ के गर्न सकिन्छ भनेर। हजुरले यहाँ पढ्नुहोस्। यो स्मार्ट स्केलबाट हामीले के गर्न सक्छौं भनेर यहाँ दिएको छ। हजुर साथी यो स्मार्ट स्केल यो पनि Huawei कम्पनीको स्मार्ट स्केल हो। हजुर यहाँ हेर्नुस् यसको पछाडि भागमा यस्तो छ। यहाँ ब्याट्री लाग्छ। यो यहाँ हामीले ब्याट्री प्रयोग गर्नुपर्ने हुन्छ। त्यसपछि अब यहाँ यसरी राखेर यहाँ हामीले आफ्नो वेट नाप्न सक्छौं र यसको अतिरिक्त यहाँ विभिन्न कामहरु हामीले गर्न सक्छौं। अब मैले अघि हजुरले देखाएँ जुन कि हामीले मोबाइलबाट अपरेट गर्नुपर्ने हुन्छ, मोबाइलबाट हेर्नुपर्ने हुन्छ। यहाँ मैले ब्याट्री राखेको ठाउँ देखाउन चाहन्छु। हजुर यहाँ हेर्नुस् ब्याट्री र साथीहरु त्यसैगरी हजुरले यो Huawei FreeBuds को म्युजिक प्लेब्याक सम्बन्धी यहाँ फिचर देख्न सक्नुहुन्छ। जुन यो FreeBuds को जुन डन्डीमा पिन्च गर्यो भने एकचोटी पिन्च गर्दाखेरि के हुन्छ, दुईचोटी पिन्च गर्दाखेरि के हुन्छ र तीनचोटी पिन्च गर्दाखेरि के हुन्छ भन्ने कुरो यहाँ हजुरले देख्न सक्नुहुन्छ। प्लेब्याक, पोज र प्रिभियस गरेर हजुरले यहाँ देख्न सक्नुहुन्छ। यसरी हजुरले आफ्नो जुन यो Huawei FreeBuds Pro को डन्डीमा पिन्च गर्दाखेरि एकचोटी, दुईचोटी, तीनचोटी पिन्च गर्दाखेरि यी फिचरहरु हजुरले प्रयोगमा ल्याउन सक्नुहुन्छ। र त्यसैगरी यहाँ अर्को फिचर रहेको छ एडजस्टमेन्ट सम्बन्धी भोल्युम। हजुरले यो जुन Huawei FreeBuds Pro को डन्डीलाई स्वाइप अप र स्वाइप डाउन गर्नुभयो भने यो भोल्युम अप डाउन गर्ने हजुरले देख्न सक्नुहुन्छ। जुन कि यहाँ हजुरले चित्रमा देखिरहनु भएको छ। यसरी यो FreeBuds को Pro को फिचर हजुरले प्रयोगमा ल्याउन सक्नुहुन्छ। र त्यसैगरी यो Huawei FreeBuds Pro को यहाँ कल सम्बन्धीको यो पिन्च फिचर हजुरले देख्न सक्नुहुन्छ। जस्तो कि एकचोटी पिन्च गर्दा के हुन्छ र दुईचोटी पिन्च गर्दाखेरि के हुन्छ भन्ने कुरा यहाँ हजुरले देखिरहनु भएको छ। यो चित्रले पनि यहाँ सांकेतिक चित्र यहाँ दिइरहेको छ। हजुरले यो FreeBuds Pro मा यो पिन्च सम्बन्धी प्रयोग गरेर पनि आफ्नो सुविधा उठाउन सक्नुहुन्छ यो Huawei FreeBuds Pro को। र साथीहरु त्यसैगरी हजुरले यहाँ देख्न सक्नुहुन्छ यो Huawei FreeBuds Pro को यहाँ विभिन्न फिचरहरु यो चित्रमा पनि देखाइएको छ। हजुरले यो चित्र अनुसार पनि हजुरले बुझ्न सक्नुहुन्छ। आइकोनिक, स्मार्ट, कम्फर्टेबल, स्टेबल, भोइस कल नोइज क्यान्सलेसन, 30 आवर्स म्युजिक प्लेब्याक विथ फास्ट चार्जिङ र त्यसैगरी ओल्ड फास्ट डाइनामिक नोइज क्यान्सलेसन र त्यसैगरी भोइस मोड कनेक्ट टु डिभाइस एट द सेम टाइम भनेर लेखेको छ। यसरी हजुरले यहाँ विभिन्न फिचरहरु पनि प्रयोगमा ल्याउन सक्नुहुन्छ। र यहाँ तलतिर हेर्नु होला यो Huawei FreeBuds Pro को अन्य फिचरहरु पनि यहाँ हजुरले देख्न सक्नुहुन्छ। यहाँ जुन कि यहाँ लेखिएको छ यो फिचरहरु हजुरले आफ्नो Huawei FreeBuds Pro मा पाउन सक्नुहुन्छ। र जब हजुरले यो Huawei FreeBuds Pro को यसरी ढक्कन खोल्नुहुन्छ, यो ढक्कन खोल्न साथ हजुरले आफ्नो Huawei कम्पनीको मोबाइलमा सजिलैसँग ब्लुटुथको माध्यमबाट कनेक्ट गर्न सक्नुहुन्छ भने हजुरले अन्य मोबाइलमा कनेक्ट गर्नको लागि यो FreeBuds Pro को यता छेउतिर हेर्नुस् त्यहाँ एउटा बटन दिएको छ। यो बटनलाई एकछिन टच एन्ड होल्ड गर्नु होला। त्यसपछि यो FreeBuds Pro को ब्लुटुथ अन हुन्छ। त्यसपछि हजुरले अन्य मोबाइलमा पनि यसलाई सजिलैसँग प्रयोगमा ल्याउन सक्नुहुन्छ। र यो प्रो बड्सबाट हजुरले जुन सुन्ने म्युजिक जुन संगीत हुन्छ गुणस्तरता एकदम राम्रो क्वालिटीको हजुरले यो FreeBuds Pro बाट सुन्न सक्नुहुन्छ।
हवस् त साथीहरु, यो थियो Huawei कम्पनीको FreeBuds प्रोको अनबक्सिङको भिडियो। हजुरहरूले आफ्नो अमूल्य समय निकालेर यो भिडियो यहाँसम्म हेरिदिनु भएकोमा म हृदयदेखि नै मोरी धन्यवाद दिन चाहन्छु। भिडियो कस्तो लाग्छ? भिडियो मन परेको खण्डमा भिडियोलाई लाइक गर्न र यो भिडियोको बारेमा हजुरको मनमा कुनै पनि सुझाव सल्लाहहरु छन् भने कमेन्ट सेक्सनमा छोड्न नबिर्सनु होला। र यदि तपाई यो च्यानलमा पहिलोचोटी आउनु भएको छ र यो च्यानललाई अझैसम्म सब्स्क्राइब गर्नुभएको छैन भने र यस्तै सामान्य कुराहरुको जानकारीको भिडियो हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब पनि गर्न सक्नुहुन्छ। अन्त्यमा जाँदै तपाईहरुका जीवनका क्षणहरु शुभ रहोस् भन्दै म यो भिडियोबाट अहिलेलाई ओझेलमा पर्न चाहन्छु। हस्त, जय नेपाल, नमस्कार।